राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमणबाट नेपालमा थप 9 जनाको मृत्यु। उपत्यकामा 2283 सहित देशभर 4047 जनामा संक्रमण। काठमाडौँका सबै सरकारी अस्पताललाई कोरोना अस्पताल बनाउने सरकारको निर्णय। आकस्मिक बाहेकका अपरेसन नगर्न निर्देशन। कर्णाली प्रदेशका मुख्यमन्त्री शाही विरुद्धको अविश्वास प्रस्ताव रोक्न नेकपा अध्यक्ष दाहालको आग्रह। प्रस्ताव पार्टी एकताको मर्म विपरीत। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2 अमेरिकी अर्थशास्त्रीलाई निलामी सम्बन्धी सिद्धान्तमा सुधार गरेको भनाइ। र कोरोना संक्रमित क्याङका अध्यक्ष र सचिव अस्पताल भर्ना। असोज 28 र 29 गते तय भएको साधारण सभा स्थगित। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 महिला र 7 पुरुषको संक्रमणबाट मृत्यु भएको हो। संक्रमणबाट काठमाडौँमा 71 वर्षीय र चितवनमा 40 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै सुनसरीमा 3 पुरुषको मृत्यु भएको छ। ललितपुरमा 1, रूपन्देहीमा 1 र काठमाडौँमा 2 पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 645 पुगेको छ। आज थप 4047 जनामा कोरोना संक्रमण देखिएको छ। 14530 पीसीआर परीक्षण भएकोमा 1565 महिला र 2482 पुरुषमा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। काठमाडौँमा 1888, भक्तपुरमा 118 र ललितपुरमा 277 गरी उपत्यकामा 2283 जनामा संक्रमण देखिएको छ। यो सँगै देशभर कुल संक्रमितको संख्या 1,11,802 पुगेको छ। जम्मा सक्रिय संक्रमितहरूको संख्या 33,880। नेपालमा आजको पीसीआर 14,530 गरी जम्मा 11,91,514 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 4,047 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,888, भक्तपुरमा 118 र ललितपुरमा 277 जना गरी जम्मा संक्रमितको संख्या 2283 छ। आज 1473 जना डिस्चार्ज भएका छन्। हालसम्म उपचारपछि निको हुनेको संख्या 77,277 पुगेको छ भने आज देशभर सक्रिय संक्रमितको संख्या 33,880 रहेको छ। सरकारले काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पतालहरूलाई कोरोना अस्पतालमा रूपान्तरण गर्ने निर्णय गरेको छ। तत्कालीन अवस्थामा आकस्मिक बाहेकका अपरेसन नगर्न निर्देशन दिँदै सरकारले सबै सरकारी अस्पताललाई कोरोना अस्पतालका रूपमा रूपान्तरण गर्ने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले अहिले आकस्मिक बाहेकका अपरेसन नगर्दा संक्रमित बिरामीलाई आइसियु बेड र भेन्टिलेटर बेड उपलब्ध हुने गरी व्यवस्थापन गर्न सकिने बताउनुभयो। कोरोना अस्पतालका रूपमा सेवा दिने सरकारी अस्पतालहरूमा स्वास्थ्य सेवा विभागले आइसियु, भेन्टिलेटर र अक्सिजन लगायतका सामग्री उपत्यका केन्द्रित गरी व्यवस्थापन गर्न पनि मन्त्रालयले निर्देशन दिएको छ। यस्तै कार्यालय समय र दिन घटाएर काममा लगाउन र व्यापार व्यवसायको मोडालिटी परिवर्तन गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। सरकारले अस्पतालहरूले विभिन्न होटेलहरूसँग मिलेर आइसोलेसन केन्द्र सञ्चालन गर्न पाउने व्यवस्था पनि गरेको छ। मन्त्रालयको स्वीकृति लिएर अस्पतालहरूले होटेलहरूलाई आइसोलेसन सेन्टरका रूपमा सञ्चालन गर्न पाउनेछन्, तर संक्रमित बाहेकका अन्य सर्वसाधारण राख्न भने पाइने छैन।
सरकारले 7वटै प्रदेशका 14 अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई आकस्मिक स्वास्थ्य सेवा निशुल्क गराउन 14 करोड रुपैयाँ उपलब्ध गराएको छ। गरिब तथा विपन्न वर्गको निशुल्क उपचारका लागि देशका विभिन्न 10 अस्पतालमा ट्रमा युनिट बनाइएको र प्रति युनिट 50 लाखका दरले रकम उपलब्ध गराइएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यस्तै कोशी, भरतपुर र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आकस्मिक कक्ष निर्माणका लागि 9 करोडका दरले 36 करोड रकम उपलब्ध गराइएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमण चौथो चरणमा प्रवेश गरिसकेको भाइरोलोजिस्ट डाक्टर बाबुराम मरासिनीले बताउनु भएको छ। पछिल्लो केही दिन यता संक्रमणको दर पनि उच्च रहेको र पूर्ण रूपमा समुदायमा प्रभाव पारिसकेकाले अहिलेको संक्रमणको स्थितिलाई चौथो चरणमा प्रवेश गरेको रूपमा लिनुपर्ने डाक्टर मरासिनीले बताउनुभयो। भाइरोलोजिस्ट डाक्टर मरासिनीले समग्र देशको संक्रमणको स्थिति भन्दा पनि काठमाडौँ उपत्यकाको संक्रमण चौथो चरणमा प्रवेश गरेको बताउनुभयो। अब हामी यो तेस्रो चरण पनि पास गरेर चौथोमा प्रवेश गर्यौँ जस्तो लाग्छ। काठमाडौँको सन्दर्भमा यो चाहिँ चौथोमा प्रवेश गरिसके जस्तो बुझिन्छ होइन, किनभने यो त अब धेरै ठुल्ठुलो भयो। काठमाडौँ उपत्यकाभित्र समुदाय, घर, कार्यालय लगायतका सबै क्षेत्रमा संक्रमण फैलिसकेकाले स्थिति नियन्त्रण बाहिर गइसकेको उहाँको दाबी छ। सरकारले सही नीति लिन नसक्दा संक्रमणको जोखिमलाई नियन्त्रणमा लिन नसकिएको मरासिनीको भनाइ छ। नेपालका लागि कोरोनाको मुख्य स्रोत सीमापारको क्षेत्र भएको तर सरकारले मानिसहरूको आवतजावतलाई व्यवस्थापन नगर्दा तीव्र संक्रमण फैलिएको उहाँको आरोप छ। यहाँ चाहिँ नि कार्यालयभित्र, घरभित्र होइन, अनि समुदायमा सबैतिर पसिसक्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब यो हामी चाहिँ काठमाडौँ बाहिरको त अहिले अझै यो चाहिँ स्पष्ट छैन। सीमा पारबाट आउने सम्बन्धमा एउटा चाहिँ कुनै मापदण्ड नीति बनाएनौँ कि मान्छे खुलेआम आउने जाने भयो। डाक्टर मरासिनीले कोरोना संक्रमणको सुरुवातमा नेपालबाट भारतमा जान चाहनेलाई सीमामा 14 दिन राख्ने र भारतबाट नेपाल आउन चाहने नागरिकलाई 14 दिन सीमानामै रोक्नु गलत नीति भएको पनि बताउनुभयो। त्यस्तै सरकारले कन्ट्र्याक्ट ट्रेसिङ राम्रोसँग नगर्ने र नमुना सङ्कलन गरेपछि 9 देखि 10 दिनसम्म परीक्षणको नतिजा नदिने अवस्थाले पनि समुदायमा संक्रमण फैलिन सहयोग पुर्याएको उहाँको भनाइ छ। सीमा पारबाट जो चाहिँ हाम्रो चाहिँ अब यो दक्षिण सीमा त्यतिरबाट आउनेहरूलाई हामीले चाहिँ त्यति अब सुरुमा पनि चाहिँ अव्यावहारिक नियम गऱ्यौँ। नेपालका मान्छे नेपालतिर, भारतका के अरे नेपाल आउने पनि भारततिरै बस। त्यो 10 गजा छ, 10 गजा अगाडि 14 दिन क्वारेन्टाइनमा बसेको पनि अन्तर्राष्ट्रिय नियमअनुसार त्यो 10 गजा क्रस गर्न बित्तिकै फेरि पारी गएर 14 दिनमा त्यो क्वारेन्टाइन बस्नुपर्छ। आज नेपालमा सक्रिय संक्रमितको संख्या 33,880 पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध संसदमा दर्ता भएको अविश्वासको प्रस्ताव रोक्न आग्रह गर्नुभएको छ। अन्य शीर्ष नेताहरू भने यस विषयको निष्कर्षमा पुग्न सकेका छैनन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई छुट्टा छुट्टै भेट गरी कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध प्रदेश सांसदमा दर्ता भएको अविश्वासको प्रस्ताव रोक्न आग्रह गर्नुभएको छ। मुख्यमन्त्री शाहीलाई नेकपा संसदीय दलको नेताबाट हटाउन आइतबार संसदीय दलको कार्यालयमा 18 सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। 18 सांसदले हस्ताक्षर सहितको पत्र संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाहलाई बुझाएका हुन्। अविश्वासको प्रस्ताव दर्ता भएर मुख्यमन्त्रीबाट हट्ने कुराले राम्रो सन्देश नजाने भन्दै अध्यक्ष दाहालले प्रस्ताव फिर्ता लिनुपर्ने बताउनु भएको हो। खुमलटारमा भएको भेटमा दाहालले वरिष्ठ नेता नेपालसँग यस विषयमा आग्रह गर्नुभएको थियो। नेता नेपालले फोन मार्फत आफ्ना पक्षका नेता एवं सांसदहरूलाई तत्काल अविश्वासको प्रस्ताव रोक्न निर्देशन दिनुभएको बताइएको छ। प्रधानमन्त्री ओलीले भने अविश्वासको प्रस्तावबारे ठोस जवाब दिनुभएको छैन। पार्टीभित्रको वा दलभित्रको लोकतान्त्रिक अभ्यासमा सामेल हुने क्रममा हामी माननीय सदस्यहरू वा अहिले 33 जना माननीय सदस्य रहेको दलमध्ये एउटा सभामुख हुनुहुन्छ।
उहाँ गणना हुने कुरा भएन। 32 जना माननीय सदस्यहरू रहेको दलभित्र 18 जना माननीय सदस्यहरूको हस्ताक्षर सहितको यो प्रस्ताव हामीले बुझाइसकेको अवस्था छ। 40 सदस्यीय प्रदेश सभामा नेकपासँग 33 सांसद छन्। 33 मध्ये पूर्व माओवादीका 13, ओली पक्षका 12 र नेता नेपाल पक्षका 8 सांसद छन्। अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नेमा प्रधानमन्त्री ओली पक्षका 8, नेता नेपाल पक्षका 7 सांसद र पूर्व माओवादीका 3 सांसद छन्। मुख्यमन्त्री शाहीकै कारण पार्टी र सरकारको काम कारबाही फितलो भएकाले अविश्वासको प्रस्ताव दर्ता गर्नु परेको नेकपाका सांसदहरूको तर्क छ। माथिकालाई पनि दिएर कतिपय तल प्रभावित गर्ने अवस्था मैले त्यस्तो देख्छु। नीतिमा तलबितल भएको छ भने माथिकाले केही गर्न हामीलाई सक्छ, तर हाम्रो दलको माननीय सदस्यहरूका बीचबाट को नेता हुने के गर्ने भन्ने कुरा दलको विधानले माथि सङ्घीय संसदमा त्यहाँको दलको नेता चुन्छ। प्रदेशका 7वटा चुनावमा हिजो हामीले त्यसरी नै चुनेको हौँ। आज त्यो विषय नितान्त दलको विषय हो र त्यसका आधारमा अगाडि बढ्न पर्ने अवस्था रहन्छ। नेकपा कर्णाली प्रदेश संसदीय दलका बहुमत सदस्यले मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव दलको कार्यालयमा दर्ता गरेपछि पूर्व माओवादी केन्द्र भने सशङ्कित बनेको छ। क्यामेरा ब्युरोका साथ अभिषेक सापकोटा, काठमाडौँ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले नेकपा संसदीय दलको प्रमुख सचेतक गुलाबजंग शाहलाई जिम्मेवारीबाट हटाउनु भएको छ। गुलाबजंग शाहको काम कारबाही सन्तोषजनक नभएको भन्दै प्रमुख सचेतकबाट हटाइएको मुख्यमन्त्री शाहीको सचिवालयले जनाएको हो। मुख्यमन्त्री शाहीले आज नै प्रमुख सचेतकको जिम्मेवारी प्रदेश सांसद सीता नेपालीलाई दिनुभएको छ। नेपाली यसअघि सचेतक हुनुहुन्थ्यो। आइतबार मात्रै नेकपाका 18 जना सांसदहरूले मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। नवनियुक्त प्रमुख सचेतक नेपालीले कार्तिक 7 गते संसदीय दलको बैठक समेत बोलाउनु भएको छ। नेपाली कांग्रेस भित्र चुलिएको विवाद केन्द्रीय नेताहरूलाई कोरोना संक्रमण देखिएसँगै मत्थर भएको छ। एकातिर केन्द्रीय कार्यसमिति बैठक अनिश्चित बनेको छ भने सभापति शेरबहादुर देउवाको कार्यशैलीको विरोधबारे दर्ता भएको प्रस्तावमा पनि छलफल हुन सकेको छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको कार्यशैलीको विरोध गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले केन्द्रीय कार्यालयमा एक साताको अल्टिमेटम दिँदै असोज 12 गते विरोध पत्र दर्ता गरेका थिए। विधान सम्मत उठाएको विषयलाई समाधान गर्न गम्भीरता र तादरुकता नदेखाए संघर्ष र विरोध कार्यक्रम गर्ने चेतावनी उनीहरूको थियो। दर्ता गरिएको विरोध पत्रमा असोज 19 गते बस्ने केन्द्रीय कार्यसमितिमा छलफलमा राखी आफ्ना मागको सुनुवाई हुनुपर्ने माग गरिएको थियो। तर केन्द्रीय समितिका पदाधिकारीलाई कोरोना संक्रमण भएपछि कार्यसमितिको बैठक बस्न सकिरहेको छैन। विरोध पत्रबारे दर्ता भएको 2 साता बित्दा पनि छलफल नै हुन सकेको छैन। विभाग गठनमा आफ्नो पक्षको असहमति हुँदाहुँदै हचुवाका भरमा पद र प्रलोभन देखाउँदै विभागलाई 47 पुर्याइएको पौडेल पक्षका नेता नवीन्द्र राज जोशीको आरोप छ। विरोध पत्रका विषयमा चाँडोभन्दा चाँडो पार्टी सभापतिले छलफलमा नबोलाए केन्द्रीय समितिको बैठक नै बहिष्कार गर्ने नेता जोशीको चेतावनी छ। यसलाई सम्बोधन हुनुपर्छ, सम्बोधन गरिनुपर्छ, सम्बोधन गरेर त्यसपछि केन्द्रीय कार्य समितिमा यसका बारेमा चाहिँ अझ थप केही यसका बारेमा छलफल विमर्श गर्न सकेला। तर त्योभन्दा अगाडि एउटा कमसेकम सबै पार्टीका साथीहरू बसेर नेताहरू बसेर यसलाई यो कुराहरूलाई टुङ्ग्याएर एउटा विधि विधानबाट प्रक्रियाबाट काङ्ग्रेस अगाडि बढ्छ भन्ने कुराको विश्वास आम नागरिकलाई पनि आम कार्यकर्ताका सँगसँगै आम नागरिकलाई पनि हुने कुरा काङ्ग्रेस अगाडि बढ्नु। यता संस्थापन पक्षका नेताले भने विभाग गठनका विषयमा सभापति देउवालाई मात्र दोष दिन नहुने धारणा राखेका छन्। जे कुरा उठाउनु भएको छ त्यसका लागि नैतिक रूपमा उहाँहरू जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न त्यो उहाँहरूले पनि भन्नुपर्ने चाहिँ कुरो छ। उहाँलाई भनिएको छ विभागमा बस्ने मानिसहरू र विभागीय प्रमुखको नामावली दिनुहोस् भन्दाखेरि किन दिनु भन्दा भएन। समयमै नदिनु त्यो उहाँहरूको गल्ती थियो र उहाँहरूले दिएन भनेर चाहिँ गठन नगर्नु चाहिँ सभापतिको गल्ती थियो। त्यसैले चाहिँ अब गर्नु त थियो नि त, यो समयको अन्तिम चरणमा भए पनि केही न केही भए पनि एउटा स्वरूप र आकार भयो र यसले चाहिँ के हो भने यो गठन पनि चाहिँ गठन त अझै पनि गर्नुपर्दछ भन्नेमा छौँ हामी।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक अब दशैं अगाडि बस्न नसकिने पार्टीले जनाइसकेको छ। पार्टीको महाधिवेशन सार्ने वा नसार्ने विषयमा सबैको समर्थन पाउनका लागि पनि पौडेल पक्षका नेताहरूले राखेका असन्तुष्टि सभापति देउबाले छलफलमा ल्याउनु पर्ने माग उठेको छ। कमला हमाल, काठमाडौँ। नेपाली कांग्रेस सम्बद्ध श्रमिक तथा ट्रेड युनियन विभागले नियमित आमदानी नभएका र विपन्न वर्गका परिवारका लागि चाडपर्व खर्च उपलब्ध गराउन सरकारसँग माग गरेको छ। युनियनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै कोरोनाका कारण नियमित आमदानी गुमाएका र विपन्न वर्गका परिवारलाई प्रति परिवार 10,000 रुपैयाँका दरले चाडपर्व खर्च उपलब्ध गराउन माग गरेको हो। ट्रेड युनियन विभागका प्रमुख शिवप्रसाद हुमागाईले अनौपचारिक तथा औपचारिक क्षेत्रमा कार्यरत निम्न आय भएका श्रमिकको परिवारलाई दशैं, तिहार, छठ पर्व मनाउन खर्च बापत प्रति परिवार 10,000 का दरले व्यवस्था मिलाउन सरकारलाई आग्रह गरिएको बताउनुभयो। तिहार मान्नेलाई तिहार खर्च, त्यस पछाडि छठ मान्नेलाई छठको खर्च, उभौली उधौली मान्नेलाई उभौलीको खर्च, आफ्नो संस्कार आफ्नो परम्परा अनुसार जे पर्व मान्ने हो त्यसलाई चाहिँ 10,000 का दरले प्रति परिवारलाई पर्व खर्चको रूपमा दिनुपर्छ भन्ने हाम्रो डिमान्ड छ। विभागले निम्न आय भएका गरीब परिवारको लागत संकलन गरी सामाजिक सुरक्षा भत्ताको रूपमा निर्वाह खर्च बापत प्रति परिवार प्रति महिना 7,000 का दरले नगद र 3 महिनालाई पुग्ने गरी खाद्यान्नको व्यवस्था गर्न पनि माग गरेको छ। त्यस्तै श्रमजीवी पत्रकार ऐन पूर्ण रूपमा कार्यान्वयन गर्दै स्वरोजगार मिडियाको प्रवर्धनका लागि समानुपातिक विज्ञापन सूचना प्रणाली र क्लिन फिड तत्काल लागू गर्न पनि विभागले माग गरेको छ। श्रमजीवी पत्रकारहरूलाई प्रति महिना 10,000 का दरले निर्वाह भत्ताको व्यवस्था गर्न पनि हुमागाईले सरकारसँग माग गरिएको बताउनुभयो। मिडियाका साथीहरू लगायत जो हामीले अघि भन्यौं नेपालभित्र बेरोजगार भएका श्रमजीवी मजदुरहरू उहाँहरूको लागि चाहिँ नि एउटा राज्यले तत्काल आइडेन्टिफाई गरेर एउटा मापदण्ड निकालेर प्रति महिना निर्वाह खर्चको रूपमा प्रति परिवार, त्यसले गर्दा निर्वाह खर्च बाँच्ने खर्चको रूपमा प्रति महिना 10,000 का दरले यी नेपाली मजदुरहरूलाई चाहिँ नि राहत उपलब्ध। विभागले महामारीको समयमा अहिलेसम्म 20 अर्ब खर्च गरिएको भनिएकोमा भ्रष्टाचार र अनियमितता गर्ने व्यक्ति, संस्था र पदाधिकारीलाई छानबिनको दायरामा ल्याएर दुरुपयोग रकम असुल उपर गर्ने कानुनी व्यवस्था गर्न पनि माग गरेको छ। प्रदेश 2 मा 27,000 छोरीको घरमा निशुल्क इन्टरनेट जडान हुने भएको छ। छोरी शिक्षा बीमा गराएका घरमा निशुल्क इन्टरनेट जडानको तयारी गरिएको प्रदेश 2 का मुख्यमन्त्री कार्यालयले जनाएको छ। प्रदेश 2 सरकारको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत सञ्चालित छोरी शिक्षा बीमा कार्यक्रममा 2076 साल माघ 2 गते यता बीमा गरिएकी 27,000 छोरीको घरमा इन्टरनेट जडान गर्न लागि छ। माघ 2 गतेदेखि प्रदेश 2 का 136 वटै पालिकामा छोरी शिक्षा बीमाको शिविर सञ्चालन गरिएको थियो। त्यसयता 26,956 छोरीले बीमा गराएको मुख्यमन्त्री कार्यालयसँग तथ्याङ्क छ। महोत्तरीको लौहारपट्टी नगरपालिकाको छोरी शिक्षा बीमा सम्बन्धी सम्पूर्ण कागजात तयार रहेकाले सोही नगरपालिकाबाट छोरीको घरमा निशुल्क इन्टरनेट सेवा जडान गर्ने तयारी गरिएको हो। यो छोरी शिक्षा बीमा कार्यक्रममा जति छोरीहरू चाहिँ सहभागी हुनुभएको छ उहाँ सम्पूर्ण छोरीहरूको घर घरमा निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने सम्झौता भएको छ। तसअनुसार हामीसँग यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण छोरीको घरमा चाहिँ हामीहरू निशुल्क नेट जडान गर्ने कार्यक्रम छ। सुविसो इन्टरनेट कम्पनीले बीमा भएका छोरीहरूको घरमा इन्टरनेट सेवा जडान गर्ने मुख्यमन्त्री कार्यालयले जनाएको छ। महिला हिंसा न्यूनीकरण, छोरीप्रतिको हेर्ने दृष्टिकोण परिवर्तन तथा छोरीको राम्रो शिक्षा दीक्षाका लागि प्रदेश 2 मा मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान चलाइएको हो, जस अन्तर्गत छोरी शिक्षा बीमा कार्यक्रम सञ्चालनमा छ, जसमा छोरी जन्मिने बित्तिकै प्रदेश सरकारले 37,000 रुपियाँ तिरेर 3 लाख रुपियाँको बीमा गर्ने गरेको छ। बीमा रकम छोरीले 20 वर्षपछि पाउनेछन्। मुख्यमन्त्री कार्यालयसँग माघदेखि यता 26,956 छोरीको बीमा भएको तथ्याङ्क छ भने प्रभु बैंकसँग 28,457 छोरीको बीमाको तथ्याङ्क छ।
जस अन्तर्गत चाहिँ 8वटै जिल्लाको सामुदायिक माध्यमिक विद्यालयहरूमा 14,000 साइकल वितरण गरिसकेको छ भने यस वर्ष पनि हाम्रो 17,000 साइकल वितरण गर्ने लक्ष्य रहेको छ। त्यस्तै गरी छात्र शौचालय जुन चाहिँ 8वटै जिल्लाको 100वटा विद्यालयमा सामुदायिक विद्यालयमा छात्र मैत्री शौचालय जुन चाहिँ अन्तिम अवस्थामा सम्पन्न भइसकेर हस्तान्तरण मात्रै गर्न चाहिँ बाँकी छ। प्रदेश सरकारले छोरी शिक्षा बीमा गर्न 2 वर्ष अर्थात् 2076 असारसम्मका लागि प्रभु बैंकसँग सम्झौता गरेको थियो। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। पर्यटन व्यवसायीहरूले सरकारसँग पर्यटन क्षेत्रका गतिविधि चलायमान बनाउन विदेशी पर्यटकहरूको आवागमन यथाशक्य छिटो खुलाउन माग गरिरहेका छन्। तर पर्यटन मन्त्रालयले भने पछिल्लो समय नेपाल कोरोनाको हटस्पट बन्दै गइरहेको भन्दै बाह्य पर्यटकलाई तत्काल आवागमन खुल्ला गर्ने सम्भावना नरहेको प्रतिक्रिया दिएको छ। पर्यटन व्यवसायीहरूले सरकारसँग पर्यटन क्षेत्रका गतिविधि चलायमान बनाउन विदेशी पर्यटकहरूको आवागमन यथाशक्य छिटो खुलाउन माग गरिरहेका छन्। गत असोज 13 गते व्यवसाय र पर्यटन मन्त्रालयका प्रतिनिधिबीच कार्तिक 1 गतेदेखि नेपालमा पदयात्रा र पर्वतारोहणमा पर्यटकलाई खुला गर्ने बारे छलफल चलेको थियो। छलफलमा व्यवसायीहरूले पर्यटकका लागि क्वारेन्टाइनको 7 दिने मापदण्ड कम गर्दै 3 दिन बनाउन समेत आग्रह गरेका थिए। तर पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको भन्दै मन्त्रालयले तत्काल बाह्य पर्यटकलाई आवागमन खुला गर्ने बारे ठोस निर्णय भइ नसकेको र यसको सम्भावना कम रहेको प्रतिक्रिया दिएको छ। अब अवस्था सामान्य भएको अवस्थामा उहाँहरूलाई चाहिँ आउने अनि क्वारेन्टाइन नबसिकन घुम्न अथवा एक्सपिडिसनमा अथवा ट्रेकिङमा जान दिने कन्डिसन हुन्छ। अहिलेसम्मको अवस्थामा त्यो विषयमा ठुलो घनीभूत छलफल भएको पनि छैन। यहाँनिर अब त्यसरी खुल्ला गर्ने भन्ने विषयमा कुनै निर्णय भएको पनि छैन। त्यसले गर्दाखेरि चाहिँ तत्कालै खुलिहाल्ने खालको अवस्था देखिँदैन। यता पर्यटन व्यवसायीहरूले भने कोरोनाका कारण लामो समयदेखि थला परेको पर्यटन क्षेत्रलाई चलायमान बनाउनु पर्ने माग गरिरहेका छन्। विश्वका विभिन्न मुलुकहरूले निश्चित मापदण्ड बनाएर पर्यटकहरूलाई भित्राइरहेको अवस्थामा नेपालले पनि उपयुक्त निर्णय गर्न ढिलाइ गर्न नहुने व्यवसायीहरूको तर्क छ। अब कोभिड नेपाललाई मात्रै लागेको होइन, अरू देशमा पनि लागेको छ। त्यसमा सरल हिसाबले टुरिज्मलाई पनि मुभमेन्ट भइरहेको छ। त्यसको लागि हामी चाहिँ यसलाई जसरी पनि अलि छोटाएर सेफ्टी राखेर टुरिज्म चाहिँ भित्राउनु पर्छ भन्नेमा हाम्रो प्राइभेट सेक्टरको भिजन र माग हो हाम्रो। पर्यटन व्यवसायीहरूले बाह्य पर्यटकको आवागमन सम्भावना न्यून भइरहँदा आन्तरिक पर्यटन प्रवर्धनका लागि सस्तो प्याकेजहरू अघि सारेका छन्। त्यस्तै पर्यटन मन्त्रालयले पनि तत्काल बाह्य पर्यटक भित्र्याउने सम्भावना नरहेको भन्दै आन्तरिक पर्यटन प्रवर्धन गर्न हप्तामा 2 दिन बिदा दिने बारे छलफल चलाइरहेको छ। रूपा घिमिरे, काठमाडौँ। पूर्वका 6 जिल्लाका नागरिकलाई सेवा पुग्ने गरी निर्माण गरिएका उत्तर दक्षिण तमोर करिडोर सडकमा पुल नहुँदा सर्वसाधारणलाई आवतजावतमा कठिनाई भएको छ। पुल बन्ने आशामा त्यहाँका नागरिकले 3 वर्ष बिताइसकेका छन्। पाँचथरको कुम्मायक र तुम्बेला गाउँपालिका सिमानामा पर्ने साउमा खोलामा निर्माणाधीन मोट्रेबल पुलको निर्माणले गति लिन सकेको छैन। पुल निर्माण स्थलमा एकातिरको पिलर बनाएर छोडिएको छ। पुल निर्माण सुरु भएपछि खुसी भएका सर्वसाधारणहरू यति बेला निर्माण ठप्प भएसँगै निराश बनेका छन्। समस्या हाम्रो वारिपारि गन्त पुल छ होइन, हाम्रो गोरुहरू अनि धानहरू तार्न अप्ठ्यारो हुन्छ। पुल बन्यो भने सहजै हुन्छ, हामीलाई गाडीहरू तल्न सहज हुन्छ होइन, धेरै सहज हुन्छ। सङ्घीय सरकारको सहयोगमा उत्तर दक्षिण तमोर करिडोर लोकमार्ग आयोजनाबाट निर्माण गरिएको पुलको डिजाइनमा समस्या भएको भन्दै निर्माण ठप्प भएको हो। 40 मिटर लम्बाइ रहेको पुल निर्माणका लागि 4 करोड 70 लाखमा विनियोजन भएको छ। 2074 साल भदौ 20 गते मैनाचुली YPRJV फिदिमले सम्झौता गरी 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने पुल 3 वर्ष बितिसक्दा पनि अलपत्र छ। राष्ट्रिय पुनः संरचनाको उसमा जाने हुँदाखेरि सबै कार्यालयहरू कुन रहने कुन नरहने, त्यो गोला सडक पनि रहने नरहने कुनै टुङ्गा थिएन। नभइसकेपछि त्यहाँका कर्मचारीहरू पनि अन्त सिफ्ट भएर जानुभयो, कुनै लाइन दिने मान्छेहरू भएन त्यो बिचमा। अनि नभइसकेपछि हामीलाई अन्यल छायो, पटक पटक हामीले पत्रचार गऱ्यौँ। कोही मध्यबाडीमा जान्छ भने कसैले
स्थानीय तहमा जान्छ भने, कसैले जीविसमा जान्छ भने, कसैले पूर्वाधारमा जान्छ भने त्यो त्यत्तिकै रहिरह्यो। धनकुटाको मूलघाटबाट चीनसँग जोडिएको तिक्तल्लासम्मको 304 किलोमिटर सडकका लागि उक्त पुल निर्माण सुरु गरिएको हो। पाँचथरबाट घनेन्द्र केरुङको रिपोर्ट। अब आर्थिक समाचार। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले घटस्थापनाको 2 दिन अगाडि अर्थात् असोज 29 गतेदेखि काठमाडौँमा खसी बोका र च्याङ्ग्राको बिक्री सुरु गर्ने भएको छ। त्यसका लागि खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत सिइओ नेत्र प्रसाद सुवेदीले जानकारी दिनुभयो। कम्पनीले मुस्ताङबाट 1000 च्याङ्ग्रा र धादिङ, दाङ, मकनपुर लगायत जिल्लाबाट 1000 खसी बोका ल्याएर बिक्री गर्ने प्रारम्भिक तयारी गरेको छ। यस वर्ष कुल 3000 खसी बोका र च्याङ्ग्रा बिक्री गर्ने योजना बनाएको कम्पनीले इलेक्ट्रोनिक अर्थात् अनलाइन बुकिङबाट खसी बोका र च्याङ्ग्राको व्यापार गर्ने जनाएको छ। अनलाइनबाट बुकिङ गरेपछि अनलाइनबाटै अग्रिम भुक्तानी गरेर आफूलाई मनपर्ने रङ र तौलको खसी बोका एवं च्याङ्ग्रा खरिद गर्ने व्यवस्था मिलाइएको सिइओ सुवेदीले जानकारी दिनुभयो। विशेष छुट दिने तयारी गरेको कम्पनीले केही दिनमै खसी बोका च्याङ्ग्राको मूल्य तोक्ने तयारी गरेको छ। काठमाडौँका होटलमा नक्कली मह बनाउँदै बेच्ने गरेको खुलासा भएको छ। सोमबार बिहान गङ्गबु मित्रनगरमा नक्कली मह बनाउने सामानसहित बेच्न राखिएको नक्कली मह फेला परेको हो। काठमाडौँ महानगरको उपभोक्ता हित संरक्षण समितिको अनुगमन टोलीले गङ्गबुको होटल रेड डायमन्डको कोठा नम्बर 302, 304 र 306 गरी 3वटा कोठामा नक्कली मह बनाउने सामान भेटाएको हो। अनुगमन टोली होटलमा पुग्दा व्यापारी भने मह बेच्न बाहिर गएका थिए। अनुगमन टोलीले महानगरीय प्रहरी वृत्त बालाजुको सहयोगमा होटलको निगरानी थालेको छ। 2 जना व्यापारी भने सम्पर्कमा आएको महानगरले जनाएको छ। उनीहरूलाई नियन्त्रणमा लिएर थप कारबाही प्रक्रिया अघि बढाइने भएको छ। करिब 6 जनाको संलग्नतामा होटलमा कोठा लिएर नक्कली मह बनाउँदै बेच्ने गरेको खुलेको हो। उनीहरू पुराना व्यापारी भएको पनि खुल्न आएको छ। रसायन मिसाएर मह बनाउने गरेको अनुगमन टोलीको प्रारम्भिक अनुमान छ। अनुगमन टोलीले करिब 10 किलोग्रामका 28 पोका सामान र 13 टिन माउरीको चाका लगायत सामग्री बरामद गरेको छ। नक्कली मह कारोबार सम्बन्धी थप अनुसन्धान भइरहेको महानगरले जनाएको छ। सोमबार सुनको मूल्य स्थिर रहेको छ। बजारमा छापावाला सुन प्रतितोला 95,600 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन प्रतितोला 95,100 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजार मूल्यलाई हेर्दा सुनको मूल्य अझै बढ्ने अवस्था देखिएको महासङ्घका वरिष्ठ उपाध्यक्ष माणिक रत्न साक्यले जानकारी दिनुभएको छ। सोमबार चाँदी तोलामा 10 रुपियाँले बढेर प्रतितोला 1,245 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,929 हाराहारीमा किनबेच भइरहेको छ। साताको पहिलो कारोबार दिन आइतबार दोहोरो अङ्कले घटेको सेयर बजार परिसूचक नेप्से सोमबार सकारात्मक देखिएको छ। सोमबार नेप्से 1.74 अङ्कले बढेर 1578.01 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.37 अङ्कले बढेको छ। बजारमा ब्याङ्किङ, व्यापारिक, होटल्स, विकास ब्याङ्क र माइक्रो फाइनान्स समूहको परिसूचकमा सुधार आएको छ भने बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 189 कम्पनीका 68,15,710 किता सेयर 31,837 पटक खरिद बिक्री हुँदा 1,94 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Tabahil Tuche Party, a home for future leaders. असोज 28 र 29 गते बस्ने भनिएको नेपाल क्रिकेट सङ्घ क्यानको वार्षिक साधारण सभा स्थगित भएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव अशोकनाथ प्याकुरेललाई कोरोना संक्रमण भएको तथा पूर्ण रूपमा निको नभइसकेका कारण साधारण सभा स्थगित भएको हो। क्यानले सोमबार मात्र अध्यक्ष चन्द र सचिव प्याकुरेललाई कोरोना संक्रमणका कारण अस्पताल भर्ना गरिएको जानकारी गराएको थियो। त्यसको केही समय लगत्तै साधारण सभाको मिति सार्ने बारे जानकारी दिएको हो।
शीर्ष पदाधिकारीहरू नै कोरोना संक्रमित भएको र भर्चुअल बैठक समेत गर्न कठिन हुने भन्दै क्यानले वार्षिक साधारण सभा स्थगित गरेको हो। क्यान स्रोतका अनुसार साधारण सभा समयानुकूल हेरेर मङ्सिर महिनामा हुन सक्नेछ। गत असोज 6 गते चितवनमा बसेको क्यानको कार्यसमितिको बैठकबाट असोजको 28 र 29 गते वार्षिक साधारण सभा गर्ने निर्णय भएको थियो। युएईमा जारी इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोर र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा भइरहेको छ। शारजाहमा बेंगलोर र कोलकाता 7औं खेलका लागि मैदान उत्रेका छन्। शारजाह क्रिकेट स्टेडियममा बेंगलोर 5औं जितको खोजीमा हुनेछ। अघिल्ला 6 खेलमा बेंगलोरले 4 जित सहित 8 अङ्क जोडेको छ। विराट कोहलीको कप्तानीमा रहेको बेंगलोर 4औं स्थानमा रहेको छ। दिनेश कार्तिकको कप्तानीमा रहेको कोलकाता पनि 5औं जितको खोजीमा हुनेछ। 6 खेलमा 8 अङ्क जोडेको कोलकाता तेस्रो स्थानमा रहेको छ। कोरोना भाइरस महामारीका कारण यस वर्षको बङ्गलादेश प्रिमियर लिग बीपीएल रद्द गरिएको छ। डिसेम्बरमा आयोजना हुने भनिएको बीपीएल कोरोना कहर कम नभएपछि रद्द गरिएको हो। बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीका अध्यक्ष नाजमुल हसनले आइतबार पत्रकार सम्मेलन गर्दै 2020 को बीपीएल सिजन रद्द भएको घोषणा गरे। बङ्गलादेश प्रिमियर लिग बीपीएलका सबै 7 फ्रेन्चाइजी टोलीहरूको सहमतिमा प्रतियोगिता रद्द गरिएको हो। अब मौसम समाचार। आज दिउँसो प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदली रहे। देशका बाँकी स्थानमा मौसम सामान्यतया सफा रह्यो। आज राति भने देशका अधिकांश स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 645 पुगेको छ। सोमबार थप 4047 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै देशभर कुल संक्रमितको संख्या 1,11,802 पुगेको छ। सोमबार 1473 जना डिस्चार्ज भएका छन्। हालसम्म उपचारपछि निको हुनेको संख्या 77,277 पुगेको छ। सरकारले काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पतालहरूलाई कोरोना अस्पतालमा रूपान्तरण गर्ने निर्णय गरेको छ। तत्कालीन अवस्थामा आकस्मिक बाहेकका अपरेसन नगर्न निर्देशन दिँदै सरकारले सबै सरकारी अस्पताललाई कोरोना अस्पतालका रूपमा रूपान्तरण गर्ने निर्णय गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध संसदमा दर्ता भएको अविश्वासको प्रस्ताव रोक्न आग्रह गर्नुभएको छ। अन्य शीर्ष नेताहरू भने यस विषयको निष्कर्षमा पुग्न सकेका छैनन्। यस वर्ष अर्थशास्त्रको नोबेल पुरस्कार 2 अमेरिकी अर्थशास्त्रीलाई प्रदान गरिने भएको छ। लिलामी सम्बन्धी सिद्धान्तमा गरेको सुधार र नयाँ लिलामी ढाँचा विकास गरेको भन्दै अमेरिकी 2 अर्थशास्त्रीलाई पुरस्कार प्रदान गर्ने भएको हो। असोज 28 र 29 गते बस्ने भनिएको नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा स्थगित भएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव अशोकनाथ प्याकुरेलाई कोरोना संक्रमण भएको तथा पूर्ण रूपमा निको नभइसकेका कारण साधारण सभा स्थगित भएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।